खोलामा त पुग्ने हो हैन छ होला बाटो छ होला कि छैन होला कि छ होला ओए एट धान बारी बारी हिँडेछौँ है साथी साइडमा खोला जाम रमाइलो रहेछ बाटो चाहिँ यहाँबाट बरु जान्छ जान्न है यहाँबाट पनि जान्छ इजी पिजी इजी रहेछ बाटो ओए सही हो साथी रमाइलो छ नि त यो त नौलो ठाउँ भयो मैले खोजेको यस्तै ठाउँ हो ह्याक्क भने जस्तो पाएँ तपाईँहरू नि रमाइलो चाहनुहुन्छ भने ऊ त्यहाँ त्यो बाटोबाट चाहिँ राइट आउनुभयो भने चाहिँ यस्तो ठाउँ पुग्नुहुने रहेछ रमाइलो ठाउँ मेरो भिडियोमा हेर्दै हेर्दै आउनुभयो नि हुन्छ अहिले त हामीलाई मौसमले नि साथ दिए जस्तो कि अघि चर्को घाम थियो त्यो नि बन्द भयो अनि बाटो पनि यस्तो रमाइलो फुल त्यो एडभेन्चर हुन्छ नि त्यस्तै भएछ जम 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 यो बाइक हिँड्ने बाटो त होइन होला के हो उता एउटा बाइक आइरहेछ गर्लफ्रेन्डले भिडियो बनाइरहेछ होइच यता पामे दिइरहेछु है यी सेतोवाला के खालको बिरुवा हो निकै फुलेछ जताततै नि यसो जानु पर्ला यतातिर कस्तो छ अफरोड यता बाटो छ जस्तो देखेछ के अरे कतिसम्म पुगिन्छ पानी त छैन ठिकै रहेछ ओए अफरोडै रहेछ त्यहाँ यति धेरै धानबारीको बिचमा बाटो रहेछ अनि धानको पानीले होला हिलो त छैन अलिक भरिएछ कति ठुलो हो खेतबारी हो ओए माछा नै हिँडेछ त पानीमा त रमाइलो रहेछ यता ठिक्क भएछ अहिले घाम पनि अस्ता छ होइन बादलले छेक्दैछ बादलले छेक्दैछ कहाँ पुग्ने रहेछ यो बाटो यसो हेर्दै जाऊँ न यसो हेर्दै जाऊँ न यो गाडी हिँड्ने बाटो होला हुन त अलि अप्ठ्यारो आयो बाटो ओहो हिलोवाला आएछ बाटो यस्तो बाटो भन्दा नजाउँ अघि त हिलोवाला थिएन यहाँ अलि हिलोवाला आयो ए यता आइपुग्ने भने चाहिँ खोलाको छेउतिर ए हे दामी छ त्यार यहाँबाट हेरौँ सही रहेछ ठाउँ त यताबाट यस्तो रहेछ ऊ त्यहाँ पुल रहेछ खोला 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 खोलाबाट ऊ त्यहाँ चाहिँ प्याराग्लाइडिङहरू ल्यान्डिङ हुने ठाउँ रहेछ पहिला त उता पामेमै थियो यो पनि पामे हो अघि अगाडितिर क्या ठिक रहेछ यहाँ माछा पाउँछु पाउनु पाउँछ होला यही पानी त फेवातालमा जाने पहिला फेवाताल नि त्यस्तो गहिरो थिएन अरे अनि पछि त्यहाँ ड्याम जस्तो बनाइदियो नि त अनि यो पानीहरू गएर त्यहाँ अड्किन्छ माछा मार्नु त कोही नआउनु रहेछ त यता ल यो बाटोबाट जाम है कहाँसम्म पुग्ने रहेछ यो पुलबाट जान्छ जान्न बाइक जान्छ साथीहरू पुलबाट चिप्लिन रहेछ यार नजाम भयो अगाडि सिस्टरहरू उस गरिरहेको छ टिकटक बनाउँदै हो क्या अब पछाडि झार्न सकियो होला अगाडि ओए ए
जारे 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 ओए साथी हो यहाँ भन्दा त नजाम ओए यो बालुवामा हेर्नु त यस्तो फस्यो यो धानको खेतै हो कि के हो यो सरी यार धानको खेत हो भन्दा म त घाँस जस्तो लाग्यो धानको खेत जस्तो ल रिटर्न ब्याक गाइस त्यहीँबाट रिटर्न भयौँ त्यहाँबाट वा यहाँ साइकल राइड गर्नेहरूलाई नि एकदम बेस्ट छ है साइकल राइडिङ लभरहरूलाई नि त्यो पुलबाट उतै जान पर्थ्यो कि गइएन त्यहाँबाट है अब ठिकै छ त्यहाँबाट गयो भने फेरि अहिले उता वनतिर पुग्छ अनि फेरि आउने त यही बाटै हो कि उता पाहा पाहाबाट जानु पऱ्यो बरु फर्कियो या त्यहीँबाट अब बरु अघि हामी आएको ठाउँबाट त स्ट्रेट जाम कहाँसम्म जान्छ मिल्छ भने उता छेउतिरै जाने मिल्दैन भने अर्कै बाटो फर्किने यो यो धान हो कि घाँस हो कि यो पलाएको म त कन्फ्युज भयो यार धानै होला यार ओए गाइस छ नि त खोलाको छेउछेउमा है के यो माया हो जुनलाई हेरिरहन्छु म तारासँगै टोलाइरहन्छु लेट्स गो गाइस लेट्स गो म सिस्टरहरू पनि घुमघाम होला ब्लग होला मेरो जस्तै ब्लगर्सहरू होला अघि आएको बाटो चाहिँ यो भयो के अरे यताबाट जाम गाइस होइन यताबाट अहिले बाटो छैन भने यतैबाट आउँला ओए प्याराग्लाइडिङहरू तिनवटा पहिले त कति धेरै लठ्रम्म हुन्थ्यो आज मौसम ठिकठाकै भएर होला नि तिनवटा बादल लाग्छ नि त हल्का होइन सेफ्टीको लागि होला हा साइकल राइडरहरूको लागि त बेस्ट हो यो बाटो यार बाइक राइडर साइकल राइडर अनि पैदल पैदल डेटिङ यात्रुहरूको लागि पनि मस्त नै छ ओए छैन क्या हो अगाडि त बाटो जोसै जोसमा आइहाले यार जोसै जोसमा आइहाले आइहाले म त आइहाले ओहे ओहै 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 जामै कहाँसम्म जान्छ कहाँसम्म जान्छ हाम्रो बाइक फुल एडभेन्चर भएछ है गाइज फुल एडभेन्चर मस्ती मस्ती फुल मस्ती ओइ यहाँबाट ओह्राल्न परो यो बाटो नै बाटो त रहेछ अहिलेको जस्तो जस्तै रहेछ हल्का रफ रफ टाइपको यो हो नि त मजा ए योसँग यहाँ त हामी अस्ति नै आएको थियो हाम्रो साथी आउँदा कलेजको साथी आउँदाखेरि जिसी म कालु आएको थियो क्या यहाँनिर त यार अनि हामीले यहाँ चाहिँ लोकल कुखुराकोसँग खाएको मिठो गरेर यता प्लटिङ देखेको थिएँ प्लटिङतिर डुलाउनु पऱ्यो होइन भाइहरू भकुन्डो खेल्दै अब यतातिर डुलाम अब यो नजिक आइपुग्यो प्याराग्लाइडिङ देख्नुभएको छ कति मजाको प्लटिङ रहेछ त यहाँतिर नि यहाँतिर लिए फाइदा होला खोला त आउँदैन होला नि यहाँसम्म त है के आउँछ थाहा भएन यहीँसम्म मात्र रहेछ नि ए प्याराग्लाइडिङको त वहीँ रहेछ नि त जक्सन त्यो पुलको पारी रहेछ क्या आजकल सबै त्यहीँ रहेछ यहाँबाट नो बाटो हामी हुनपर्ने भयो रिटर्न बकरी यो यतिखेर फुल्ने रहेछ है यो सेतो होला यो घाँस होला फुल त होइन होला अय्या अय्या चाक पनि दुख्यो अय्या अय्या आमा घैया पाक्यो चुरी कुटाइदेऊ आ मौसम ब्युटिफुल हो गया मौसम ब्युटिफुल अब यताबाट चाहिँ हामी होम डेलिभरी पामेको कुना कुना आउनुभयो भने चाहिँ त्यो ठाउँ पुग्नु हुँदो रहेछ है आम्मा डेटिङ टोलीहरू पुरै जोडा जोडी भएर हिँडेछ त यार स्याटरडेको भरपूर फाइदा उठाछ ओए फेरि अफरोड मुला ए अफरोड मुला ए अफरोड मुला ए अफरोड मुला
यो बाटोबाट गएको है दोस्तहरू, अघि म यहाँबाट गए नि हुन्छ। हाँसको पुरै परिवार हिँडिरहेको छ ग्याङै बनाएर। यहाँ यो पानीमा चाहिँ ऊ अहिले नै समातिरहेको छ है, त्यहाँ बस्ने, माछा मार्ने अनि आफै खाने। दामी हो है, फिसिङको नि इन्जोयमेन्ट यहाँ चाहिँ छ क्या। योहरूको चाहिँ यत्रो ठुलो छ यो पोखरी, यहाँबाट माछा मार्ने अनि खाने। एकछिन चाकलाई नि रेस्ट दिउँ, बाइकलाई नि रेस्ट दिउँ, आत्मा मनलाई तनलाई पनि रेस्ट दिउँ। हन्टर बेबी, एकचोटि चाहिँ पहिला यहाँतिर आउँथेँ घुम्न अनि ऊ त्यहाँनिर चाहिँ एकचोटि पौडी खेलेको थिएँ उता गएको, गहिरो नरहेछ त्यहाँ त, यति यति मात्रै आउँथेँ। बरु यो उस थियो के यो बालुवा। ल गाइज, दिस मच फर टुडे। सो प्लिज सरपक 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 राखेको।